मेयर साहब तपाईँहरूको समुदायको ए तेरि मैले भने नि विचार सहितको थारू हुनु पर्यो, त्यो विचार चाहिँ गलत छ भनेदेखि त्यो थारू भएर हुन्छ? समुदाय भनेर हुँदैन नि, त्यस्तो हुनै सक्दैन। यस्तो भत्काउनु थाल्यो भनेदेखि सबभन्दा कम आयु हुन्छ यस्तो संविधानको, सबभन्दा कम। अब यसलाई पूर्ण निर्माण गर्नु एकदम एकदम, यो नबनाइकन हामी कुनै पनि काम अगाडि बढ्नै सक्दैनौँ। पूजा आएको छ, खालि पूजा अगाडि तपाईँ कहाँ भने त, अब योभन्दा जघन्य अपराध त कुनै हुनै सक्दैन, योभन्दा ठुलो चिजै छैन दुनियाँमा। अनि यस्तो चिजलाई भत्काइदिन्छ भने त्यस्तो भत्काउने राज्य अनि संयन्त्र सरकार जित्ने जनप्रतिनिधिहरू ठुलो ठुलो हेरेर बस्छ भने त्यस्तोलाई हामी के भन्छौँ? त्यो त जेमराज भन्ने, हामी क्या सिधो भाषामा त्यो बुझ्ने नबुझ्ने मूर्ख मान्छे। तपाईँहरूले नि गर्नु त खै के गर्नुभयो? महिलाहरू, महिला दिदीबहिनीहरू लड्नु भयो, तपाईँहरूको त खासै उपस्थिति रहेन, तपाईँ बोल्नु मात्रै हुँदो रहेछ भन्ने लाग्दैन। नमस्कार, सोल्टी युट्युब च्यानल हेरिरहनु भएका तमाम दर्शक महानुभाव, यहाँलाई स्वागत छ। आज म इटरी 8 टेङ्डा टोलमा छु र केही समय यता सुनसरीको यो इटहरीमा बिच्छु धामी ग्राम थानको विषय चर्चामा छ। यो ग्राम थानलाई 81 बिना जानकारी स्थानीयलाई कुनै खबरै नगरी भत्काइयो भन्ने आरोप स्थानीयको छ। यसै विषयमा कुराकानी गर्नका लागि मसँग थारू कल्याणकारी सभा केन्द्रीय सल्लाहकार तथा थारू कानुन व्यवसायी सभाका केन्द्रीय अध्यक्ष अधिवक्ता रामराज चौधरीजी हुनुहुन्छ, यहाँलाई स्वागत गर्छु। धन्यवाद। यो विषयबारे केही प्रश्न भइयो, अब मलाई यहाँले थप स्पष्ट के पारिदिनुहोस् भने, नगरपालिकाले त यो भवन बनाउनुको लागि बजेट पनि दिएको रहेछ, नगरपालिकाले बजेट दिने अनि फेरि भत्काउने काम पनि भयो, यो त ट्विस्ट एन्ड टर्न भएन? यो वास्तवमा भन्ने हो भने यो थारूहरूको ऐतिहासिक धरोहर रूपमा रहेको, एउटा धार्मिक स्थलको रूपमा रहेको र यो ग्राम थान वास्तवमा रहेन भने थारूको जन्मदेखिको मृत्यु पर्यन्तको जुन जति पनि क्रियाहरू हुन्छ नि, त्यो चाहिँ नै त्यो पहिचान चाहिँ वास्तवमा आज मेटिएको छ। यो साह्रै दुःखलाग्दो कुरा हो र यो राज्य पक्षले गराइएको छ, बिना जानकारी गराइएको छ, स्थानीय चाहिने वासीहरूलाई जानकारी भएको छैन, प्रहरी आएको छ, प्रशासन आएको छ, यहाँका चाहिने महिलाहरूमाथि लाठीचार्ज भएको छ, खेरिखेरि चाहिने कुटिएको छ, उहाँहरूलाई चाहिने पक्राउ गरेको छ र यो चाहिँ अत्यन्त दमनपूर्वक चाहिने यो थारूहरूको ग्राम थान जुन विष्णु धामीको नाममा यहाँ प्रचलित थियो त्यो चाहिँ भत्काइएको अवस्था हो। यो भत्काइएको सन्दर्भमा वास्तवमा हामीले किन भत्कायो भन्ने कुरामा हेर्दै जाने जाँदाखेरि चाहिँ यहाँ केही भूप माफियाहरूको चलखेल र यो ग्राम थान बनेको रहेको ठाउँमा ऐलानी जग्गा प्रशस्त रहेको र त्यो ऐलानी जग्गा चाहिने बेचबिखन गर्ने उद्देश्यले र पैसा कमाउने उद्देश्यले यो प्लटरहरूले यो चाहिँ बडा दुस्साहसपूर्वक यो थारूहरूको चाहिने धरोहरको रूपमा रहेको यो ग्राम थान चाहिने भत्काइएको हो। भूमाफियाले हडप्नुको लागि गर्यो? हजुर हजुर। अब कानुन त यसको सल्युसन के हुन्छ सर? अब कानुनी रूपमा भन्ने हो भने यो ग्राम थानलाई पुनः मर्मत गर्नुपर्ने, पुनः चाहिँ निर्माण गर्नुपर्ने, यो को लागि चाहिँ थारूहरूले को चाहिँ यो भत्काइएका जुन एङ्गल्सहरू जुन जहाँबाट भत्कायो जो जसले भत्कायो तिनीहरूले पुनर्निर्माण गरिदिनुपर्छ, नगरपालिकाले पनि यस सम्बन्धमा चाहिँ बजेट नियोजन गर्नुपर्छ र चाहिँ यो चाहिँ बनाइनुपर्छ। होइन भने यो यो यस्तो थारूहरूको चाहिने जुन यो धार्मिक स्थल र चाहिने यो एउटा चाहिने थारूहरूको चाहिने ढुकढुकीसम्म रहेसँग चाहिँ रहेको भनौँ न, थारूहरूले चाहिने यो सोच्नै नसक्ने अल्प अकल्पनीय चाहिँ घटना भएको छ, यसले चाहिने नराम्रो चाहिँ रूप पनि लिन सक्छ। मैले वास्तवमा भन्नु भने त जसले भत्काएको हो होइन, जसलेबाट जसकोबाट यो काम भएको छ, यो सार्वजनिक
स्थलमा रहेको यो ग्राम थान थारूको मात्रै होइन, यहाँ बस्ने सम्पूर्ण जात जाति समुदायको हो। यहाँ त यो निर्माण गर्ने कार्य चाहिँ थारूले गरेको हो, थारू समुदायकोले गरेको हो। तर यो सब सबैको देवी देवता हो नि, देवी देवता कुनै व्यक्तिको हुँदैन नि, कुनै समूहको हुँदैन नि, सबै नागरिकको हो नि। त यो यदि भत्काइएको मतलब जुन देखिन्छ, भत्काइएको अहिले देखिरहेको छौँ हामी पनि होइन, यो चाहिँ यसको लागि चाहिँ भत्काइए पक्षले चाहिँ यो सम्पूर्ण क्षतिपूर्ति बेहोर्नुपर्ने हुन्छ, कानुनी उपचार त्यही हो। त्यसको लागि चाहिँ क्षतिपूर्तितर्फ जानुपर्छ, केस गर्नुपर्ने अवस्था आउँछ र उहाँले चाहिँ क्षतिपूर्ति बेहोर्नुपर्छ। एउटा कुरा मलाई बताइदिनुहोस् कि तपाईँको यो उप इटरी उपमहानगरपालिकामा तपाईँकै समुदायको मेयर साहब हुनुहुन्छ, तपाईँहरूले कुराकानी गर्नुभयो कि भएन यस विषयमा? यस्तो छ, अब मेयर साहेबसँग बारम्बार कुरो भइरहेछ। मेयर साहेबले चाहिँ नै यो संरक्षण गर्ने दायित्व नगरपालिकाको पनि हो, नगरपालिकाले संरक्षण गर्नुपर्छ होइन। र तर सार्वजनिक सडक बाटोमा अप्ठ्यारो हुने गरी, सडक बाटोमा सवारी यातायातको साधनहरू नचल्ने गरी, बाटो साँगुरो हुने गरी त्यो हिसाबमा चाहिँ नि बनाइनु हुँदैन र चाहिँ नै यो तर यो थारूहरूको जुन ग्राम थानको जुन विषय छ, यहाँ चाहिँ नै सवारी यातायातले कुनै किसिमको अप्ठ्यारो पारेको छैन। यहाँ चाहिँ सवारीहरू यातायातको चाहिँ आउने जाने गर्छ, न यहाँ चाहिँ दमकलले आवश्यक र अप्ठ्यारो परेको छ, न चाहिँ एम्बुलेन्सले अप्ठ्यारो परेको छ। यो भनेको छुट्टै बाटोदेखि छुट्टै अलग रहेको एलानी जग्गामा बनाइएको थियो, यसबाट चाहिँ नगरपालिकाले कुनै चाहिँ अप्ठ्यारो पार्ने अवस्था चाहिँ देखिँदैन। अब के गर्नुहुन्छ तपाईँ, कानुनी हिसाबले लड्नुहुन्छ कि कुन प्रकारले लड्नुहुन्छ? अब यसमा यसको लागि अब यहाँका यो ग्राम थान संरक्षण समिति नामको संस्था पनि छ होइन, संस्थाको चाहिँ सबभन्दा पहिले समितिको मिटिङ हुन्छ र समितिको मिटिङबाट चाहिँ जे पास हुन्छ, जे निर्णय हुन्छ त्यो अनुसार हामी कानुनी उपचार खोज्छौँ। त्योभन्दा पनि तपाईँ कानुनी रूपमा कसरी यसलाई चाहिँ सहज रूपमा यसलाई सोल्युसन ल्याउन सकिन्छ त्यो विषयमा लग्नुहुन्छ? यसमा हामीले खासमा भन्नुभयो भने अब यो सबभन्दा पहिले चाहिँ त हाम्रो यहाँ क्षति हाम्रो भएको छ होइन, हाम्रो लगानी थियो, सिमेन्ट थियो, इँटा थियो, छड थियो, टिन लगायतको धेरै चाहिने होइन, त्योभन्दा बढी त तपाईँको आस्था धार्मिक स्थल चाहिँ भत्काइएको छ, सबभन्दा ठुलो कुरा त त्यो हो। अब यसको लागि हामी कानुनी बाटो चाहिँ अप्नाउँछौँ र हामीले चाहिँ यो क्षतिपूर्ति सहित राज्यको चाहिँ नै हरेक जिल्लामा हरेक ठाउँमा जहाँ चाहिँ थारूहरूको चाहिँ बस्ती रहेको छ, जहाँ ग्राम थान छ, त्यो संरक्षण गर्ने दायित्व नेपाल सरकारले गर्नुपर्छ। त्यसको लागि चाहिँ सर्वोच्च अदालतमा चाहिँ रिट चाहिँ हामी दर्ता गर्नेछौँ र चाहिँ त्यसको जसरी नेपाल सरकारसँग चाहिँ हामीले यो चाहिँ आदेशको चाहिँ नै हामी माग गर्छौँ। धन्यवाद यहाँलाई। धन्यवाद दर्शक महानुभावहरू। अब मसँग थारू बुद्धिजीवी तथा पूर्व जिल्ला उपाध्यक्ष आदिवासी जनजाति महासङ्घका तेजनारायण चौधरीज्यू हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँहरूको यो ग्राममा ठुलै वितण्ड भएछ है? यो त ठुलै महाठुलो महाठुलो वितण्ड, यसलाई ठुलो मात्रै होइन महाठुलो महासङ्ग्राम भयो, महासङ्ग्रामै हो। योभन्दा जघन्य अपराध अब थारूको कल्चरमा कुनै पनि हुन सक्दैन। ग्राम थान जस्तोमा आक्रमण गर्नु भनेको योभन्दा जघन्य कुनै हुनै सक्दैन। सार्वजनिक स्थलमा बनाउनु भयो अरे नि त भवन, ए अधिराज्यभरि छ सार्वजनिक ठाउँमा, यहाँ मात्र होइन अधिराज्यभरिको म कुरा गर्दैछु, कहीँ पनि अधिराज्यभरि अधिराज्यभर गलत ठाउँमा छ भने त्यो गलतलाई हामीले फलो गर्ने कि गलत राज्यले नीति बनाउँदाखेरि कहाँ कहाँ कुन कुन सम्पदाहरू छ त्योलाई बचाएर त्यसपछि बनाउनु पर्छ क्या, त्यसको योजनाहरू बनाउनु पर्छ क्या, बुझ्नु नि। यहाँ ग्राम थान छ भने यहाँबाट बाटो लान पाउँदैन तपाईँको राज्यले, त्यो धरोहरलाई बचाउनु पर्छ। त्यो अन्तर्राष्ट्रिय कानुनले पनि भन्छ कि त्यो कुरालाई मास्नु हुँदैन भन्ने कुरा मैले अघि कुरा गरेँ क्या, कि सबै कुरा संसारमा रहनुपर्छ,
होइन विकास पनि हुनुपर्छ, तर विकासको नाउँमा तपाईँको यहाँको के भन्छ ग्राम थाललाई मासेर पोखरी मासेर के भन्छ यहाँको पानीघट्टालाई मासेर यस्तो विकास हुँदैन क्या, त्यसलाई विकास भन्दैन। अर्काको जग्गामा अवरोध पुर्याउनु भएर भएको हो कि यो काम, होइन कहाँ कसको अर्को जग्गामा, यो त आदि हामी हजारौँ वर्षदेखि यहाँ बसिआएको हामी फरानी गरेको कसको अर्काको कसको अर्काको जग्गा, अहिले किन्ने मान्छे कहीँ उसको हुन्छ, हामी त यहाँ त हजारौँ हजारौँ वर्ष हामी आएर फरानी गरे हो, अनि अर्काको जग्गा हुन्छ, हाम्रो राइट्स हो नि, हाम्रो अधिकारको कुरा हो नि, हामीले बनाएको कुरा हो, ऊ जग्गा आज लियो आज किन्यो फेरि बेच्छ फेरि जान्छ, हामी त जाने कुरा आउँदैन, कसरी अर्काको जग्गामा हामी बनायौँ, यो त हाम्रो जग्गा हो नि, उसको त जग्गै होइन नि, ऊ त आयो आज कति सालमा किन्यो फेरि पैसा दिन्छ नाफा भाग्छ, किन्ने मान्छे त्यस्तो हुन्छ, हामी त त्यस्तो होइन नि, यो ग्राम थान थारू त भाग्ने होइन नि, हामी त यहाँ त हजारौँ वर्षदेखि बसिआएको हामी आफै फरानी गरेर बनाएको, भनेपछि कसरी अर्काको हुन्छ। त्यही त तपाईँ यति साह्रो आक्रामक हुनुभयो यो विषयमा, अब त्यो दिन जुन दिन चाहिँ ग्राम थान भत्काइँदैथ्यो त्यतिखेर चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो? ए बाबा म त 18 नम्बरमा थिएँ, यहाँ भएको भए त तँसँग आफ्नै सामने भिडन्त हुन्थ्यो नि, त्यो दिन त मर्ने मार्ने कुरा त त्यहीँ स्पटमै फैसला हुन्थ्यो नि, त्यस्तो कुरा त हामी आउँदैछ है भत्काउन भनेपछि हामीले जानकारी दिनु पर्थ्यो नि, हाम्रो साथीहरू नै थिएन, अब हामी खबर पायौँ आउँदा आउँदा त्यहाँ भत्काइसक्यो, अब भत्काइ त सक्यो त नि के गर्ने, नत्र अब बाटोमा अलिकति प्रतिकार गर्ने साथीहरूलाई पनि अब हामी अब खाली हात हाम्रो महिला दिदीबहिनीहरूलाई कसैलाई ऊ हस्पिटल जाने गरी कुट्यो होइन, कसैलाई पक्रेर उहाँ थुनामा लग्यो, हामी त्यसपछि आएँ देशसँग कुरा गरेँ, किन हाम्रो मान्छेलाई थुन्नु भयो भन्दाखेरि अब यस्तो यस्तो भयो भनेर कुरा गर्नुभयो, मैले भने यो सरासर गलत हो, अनि हाम्रो हस्पिटलमा चाहिँ मान्छे के गर्नुहुन्छ भन्दाखेरि फोन गरेर ल ठिकै छ कहाँ कहाँ के खर्च वर्च लाग्छ म फोन गरिदिउँला भनेर भन्दै थियो, अब त्यो पैसा पनि दिएन, भत्काउने त्यत्रो गाडी आउँदाखेरि त देख्नुहुन्थ्यो होला नि त तपाईँले, अरे हो अब त्यो बाटो हो मान्छे आइरहन्छ जाइरहन्छ हामीलाई त्यो कुरा थाहा भएन, त्यसपछि थाहा पायौँ त्यसपछि हामी आयौँ। तपाईँ यो भन्न चाहनुहुन्छ झुक्काएर तपाईँहरूको यो ग्राम थान भत्काइ झुक्क्याएरै गरेको ल ग्राम थान भत्काउन आउँदैछु तपाईँहरू के गर्नुहुन्छ आउनु होला भनेर भनिदिएको भए मलाई लाग्छ त्यो दिन सैकडौँ मान्छे सहादत हुन्थ्यो यसको निम्ति, बुझ्नु भयो, त्यसकारण यो भत्काउने मान्छे प्रशासन प्रहरी जति पनि लागेका छन् यो सबै मलाई लाग्छ यो लोकतन्त्रको खेली उडाउनु हो क्या, अर्थ केही होइन, लोकतन्त्र बुझेकै छैन, लोकतन्त्र भनेको के हो, लोकतन्त्र भनेको यस्तो हुँदै हुँदैन, त्यसकारण ग्राम थान अधिराज्यभरि म यहाँको मात्र कुरा गर्दिनँ, अधिराज्यभरि कहीँ पनि ग्राम थान पोखरी इनार नम्बरी होइन, हुन त थारूकै हो उहिलेदेखि बनाएको तर के हो भनेदेखि त्यो चाहिँ ऐलानीको रूपमा अथवा कसरी रहन गयो, हालसाल आएर अब कोही नम्बरी दर्ता के प्रोसेस संस्था दर्ता गराएर गराउन थाल्यो, नत्र थिएन त्यस्तो चल छैन पनि, राज्य दमनमा उत्रेको छ एकदम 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 मास्न, यहाँको आदिवासीहरूलाई मास्नको लागि एकल पहिचान एकल के भन्छ नस्लवादीहरूको यो नेतृत्व हो, यस यो चिन्तन हो उनकै नेतृत्वमा यी सबै कामहरू भएको छ, अर्थ केही होइन, मेयर साहब तपाईँहरूकै समुदायको ए तरिका मैले भने नि विचारसहितको थारू हुनु पर्यो, त्यो विचार चाहिँ गलत छ भनेदेखि त्यो थारू भएर हुन्छ, समुदाय भनेर हुँदैन नि, त्यस्तो हुनै सक्दैन, त्यो विचार हुनु पर्यो, अब के गर्नुहुन्छ त, यो त हामी ग्राम थान बनाएरै छाड्छौँ, यो त हाम्रो प्राण हो भने त यो रहेन भने त थारू नै रहँदैनन्, अनि यो चिज चाहिँ कसरी छोड्ने, आज एकजनाले भत्कायो फेरि अर्कोले भत्काउनु, तपाईँ यो यस्तो लडाइँ त कति हुन्छ क्या, जबसम्म हाम्रो लडाइँ अन्तिम हुँदैन बुझ्नु भएन तबसम्म हामी सक्दै सक्दैन, हाम्रो लडाइँ त यसैको लागि हो नि, यत्रो तपाईँको संविधान बनाउँदाखेरि लड्यो के नि मधेसीहरू त लियो त एउटा प्रदेश कमसेकम एउटा प्रदेश त लियो नि, त्यस्तै हाम्रो थरहटको हुन्छ त्यो त हुन्छ हुन्छ, संसारमा भएको चाहिँ भारतमा 12-13 स्टेट थियो अहिले 29 स्टेट भइसक्यो, अमेरिकामा भइसक्यो, नेपाल कुन चाहिँ ठुलो कुरा हो, यस्ता यस्ता सरकार हामी कति देख्छौँ यस्ता संविधान त कति देख्यो 7 संविधान बनेन नेपालमा, कुन चाहिँ संविधानले काम गर्यो त, यो कुन ठुलो कुरा हो, यस्तो भत्काउनु थाल्यो भनेदेखि सबभन्दा कम आयु हुन्छ यस्तो संविधानको सबभन्दा कम, अब यसलाई पुनर्निर्माण गर्नु एकदम एकदम यो नबनाइकन हामी कुनै पनि काम अगाडि बढ्नै सक्दैनौँ, तपाईँ कहाँ भने त अब योभन्दा जघन्य अपराध त कुनै हुनै सक्दैन, योभन्दा ठुलो चिजै छैन दुनियाँमा, अनि यस्तो चिजलाई
भत्काइदिन्छ भने त्यस्तो भत्काउने राज्य अनि संयन्त्र सरकार जित्ने जनप्रतिनिधिहरू ठुलो ठुलो हेरेर बस्छ भने त्यस्तोलाई हामी के भन्ने? त्यो त जेमराज भन्ने हामी क्या, सिधो भाषामा त्यो बुझ्ने नबुझ्ने मूर्ख मान्छे हो। तपाईँहरूले नि गर्नु त खै के गर्नुभयो? महिलाहरू महिला दिदीबहिनीहरू लड्नुभयो, तपाईँहरूको त खासै उपस्थिति रहेन, तपाईँ बोल्नु मात्रै हुँदो रहेछ भन्ने लाग्दैन। होइन, तपाईँलाई थाहा छैन होला, यही थारू क्लान कार्नीको सभापति यहीँ हुनुहुन्छ। सोध्नुहोस् न, पहिले पहिचानको मुद्दा उठाउँदाखेरि उहाँलाई नपक्रिकन मलाई समातेछ। सोध्नुहोस् न, यहाँ आम्ने सामनेको कुरा गर्दैछु। यस्ता घाइते यस्ता लडाइँ यति जेल कति त खेपिया छु म त जीवनमा, भने त म यहाँ भएको भए धेरै ठुलो हङ्गामा हुन्थ्यो हगि। अब तर के गर्ने, हाम्रो दिदीबहिनीहरू पनि थिएन, होइन? अब पुरुषहरू त प्रायः जसो बाहिरै बाहिरै विदेश हुन्छन्, कता कता के छ, होइन? एकदम कम गाउँ लडेर भन्दा पनि अब यसलाई समस्याको समाधानतर्फ चाहिँ कसरी जान्ने भन्ने? होइन, समस्याको समाधान त उनीहरूले खोज्नुपर्छ, जो सरकारमा छ, राज्यको संयन्त्रमा छ, उनीहरूले खोज्छ। हामीसँग के छ र हामी खोज्छौँ? होइन, केही कुरा त गर्नुभयो होला नि त। हामी त कुरा त कानुनमा जाने हो भन्छन् साथीहरू, कानुनको कुरा त फेरि फैसला गर्ने उनीहरू नै हुन्छ, होइन? न्यायाधीश उनीहरू नै छ, सिडिओ उनीहरू नै छ, डिएसपी उनीहरू नै छ, मेयर उपमेयर उनीहरूकै छ, फैसला कहाँबाट हुन्छ? हाम्रो त फैसला भनेको त सडकमै हो, आम्ने सामने। जो लडाइँमा जित्छ उसको जित हुन्छ, जो हार्छ हार्छ, आज होस् कि भोलि होस्, हाम्रो त त्यो छ। त्यस कारण हामी चाहिँ चाहँदैन राज्य निष्पक्ष छैन भन्दै हुनुहुन्छ। एकदम एकदम, कसरी निष्पक्ष? सायद प्रमाणित गरिसक्यो नि, प्रमाणित त गरिसक्यो, यही कुरामा प्रमाणित गरिसक्यो कि राज्य निष्पक्ष छैन भन्ने कुरा। मैले आरोप लगाएको होइन, यही घटनाक्रमले, यो ग्राम थानको घटनाक्रमले कि देशमा चाहिँ राज्य पहिचानको विरुद्धमा गइसक्यो भन्ने कुरा चाहिँ प्रमाणित गरेर देखाइदियो। मैले बोलेको होइन है, उनीहरूले प्रमाणित गरेर देखाइदियो। केही भन्न चाहनुहुन्छ मेरो दर्शकलाई? होइन, म त यही भन्छु कि आम शोषित पीडित जनसमुदायहरू हात बाँधेर हुँदैनन्। अब चाहिँ मलाई कुट्दाखेरि तपाईँ चुप लगाएर बस्ने हो भने तपाईँलाई पनि पालो आउँछ, तपाईँलाई पनि कुट्छ, हामी पनि हात बाँधेर बसेर तमासा हेर्छौँ। यस्तो काम चाहिँ नहोस्। सम्पूर्ण शोषित पीडित जनसमुदायहरूलाई म यही मिडियाद्वारा के आह्वान गर्न चाहन्छु कि हामी एक ढिक्का नभइकन, हाम्रो गुन्जाइस छैन, यही आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद।